भजन मास्टर न्युपाने युट्युब च्यानल हेरेर बस्नुभएका तमाम आदरणीय दर्शकहरूमा हार्दिक स्वागत गर्न चाहन्छु। भगवान श्री गौरीशङ्करका उपासक विश्वनाथ महाराजज्यूको निवासमा यतिखेर म आएको छु र धेरै मान्छेले चिन्नुहुन्छ बाबा विश्वनाथलाई र धेरै मान्छे उहाँसँग परिचित पनि हुनुहुन्छ। विभिन्न ठाउँमा गएर कथा पुराणहरू सप्ताहहरू उहाँले श्रवण गराइराख्नु भएको छ र प्रायसो योग विद्याहरू फुकफाक विद्याहरूमा पनि उहाँ धेरै प्रसिद्ध भइसक्नु भएको छ। आज म उहाँकै निवासमा आएको छु र उहाँसँग केही भलाकुसारी गर्न मन लाग्यो मलाई र यही युट्युब च्यानलको माध्यमबाट बाबा विश्वनाथको परिचय पनि म यहाँहरूलाई उहाँकै मुखबाट पनि दिन मन लाग्यो र उहाँका केही तिता मिठा अनुभवीय धर्मका क्षेत्रहरूमा उहाँले बटुल्नुभएका जीवनको लगभग उत्तरार्धतर्फ हुनुहुन्छ उहाँ पनि अहिले उत्तरार्धतर्फ पूर्वार्धदेखि उत्तरार्धसम्म आइपुग्दाखेरिका सम्मका प्रसङ्गहरू र कसरी उहाँ साधु महाराज बन्न जानु पुग्नुभयो, भगवान् गौरीशङ्करका उपासक बन्न पुग्नुभयो भन्ने विषयमा पनि म केही कुराहरू गर्न चाहन्छु। सर्वप्रथम त बाबाको चरण कमलमा म हार्दिक दण्डवत गर्न चाहन्छु। धन्यवाद। बाबा आराम हुनुहुन्छ? आराम छ। के छ अहिले सबभन्दा पहिला त शरीरको अवस्था के छ? म तन्दुरुस्त छु। तन्दुरुस्त हुन्छ। अनि जस्तै भनौँ अब अलिकति हजुरको बाल्यकालदेखि नै कुरा गरौँ। सर्वप्रथम बाल्यकालदेखि नै हजुर यो उपासकमा लाग्नु भएको हो कि के हो? अलिकति हाम्रो आम दर्शकहरूलाई बताइदिनुहोस् न। मानिसले भक्ति गर्दाखेरि र भक्ति गर्नु पर्दाखेरि अलिकति दुःख कष्ट नपरिकन र नपाइकन यसमा प्रवेश गर्दो पनि रहेनछ र मैले पनि प्रवेश दुःख पाएपछि नै गरेको हो। र प्रवेश गर्नु अगाडिको जन्म र पछाडिको जन्म अथवा जिन्दगी भनौँ, अगाडिको जिन्दगी र पछाडिको जिन्दगीमा आकाश र जमिनको फरक पाएको छु। जुन दिनबाट मैले भक्तिमा प्रवेश गरेँ, अहिले म 68मा हिँड्दैछु भने मैले 45 वर्षको भएपछि यसमा प्रवेश गरेको हुँ। र प्रवेश गर्दाखेरि जुन अवस्थामा म थिएँ अहिले त्यो अवस्था मेरो छैन। अहिले भन्छन् शास्त्रहरूले पनि भन्छन्, गुरुदेवहरूले पनि भाग्यमानी भन्छन्। त्यो भाग्य मैले पाएको छु, त्यो भाग्यमा उदाएको छ। यही भक्तिले नै उदाएको हो। बाबा जस्तै मलाई एउटा प्रश्न सोध्नु मन लाग्यो। कुनै पनि मान्छेले एउटा साधारण कुरा गर्नलाई, एउटा साधारण साधना गर्नलाई पनि हम्मे पर्छ होइन? कुनै पनि उपाधि पाउनको लागि त्यसै उपाधि पाइँदैन। हजुरले त भगवान् श्री गौरी शङ्करको उपासकको नामको उपाधि पाउनु भएको छ। यसको श्रेय पहिला हजुरले कसलाई दिनुहुन्छ र कसरी यो उपाधि हजुरले पाउन सफल हुनुभयो? यो उपाधि म आफ्नै घरका परिवारलाई दिन्छु पहिलो, किनकि यसरी हिँड्दाखेरि धेरैको अन्तर्विचारबाटै सुनिन्छ कि स्वास्नी छोराछोरीलाई रुवाएर पहेँलो वस्त्र लगाएर हिँडेको होला भन्ने खालको मनस्थिति जताततै पाइन्छ। तर मेरो त्यो परेन। जब मैले उपासनाको वस्त्र पहिरेर हिँडेँ, जताततै गएर उपासना गरेँ, भागवत शिवपुराण अनन्य यज्ञहरू गरियो। त्यो गर्दाखेरि मेरो घरको परिवार कसैले पनि विघ्न बाधा पुर्याएन, सहयोग पुर्याए र जसले गर्दाखेरिमा मलाई यहाँ यो स्थानसम्म पुर्यायो। त्यसका लागि पहिलो त मेरो गृहलक्ष्मी हुनुहुन्छ, अथवा छिन अथवा छे जे बोले पनि हुन्छ, तर बोल्दाखेरि विचार गरेर बोल्ने कुरोसम्म पनि उनीले पढाएकी हुन् मलाई। र त्यसले गर्दा म नैतिक शिक्षामा अहिले बालबालिकाहरू र घरकै परिवारहरूले पनि निकै अगाडि पुर्याइदिइरहेका छन्। यसमा म ज्यादै खुसी छु। जस्तो अब सामान्य रूपमा मोटामोटी हिसाबमा भन्नुपर्दा म पनि हजुरको शिष्य नै हुँ। किनभने जब मेरो हजुरसँग पहिलोचोटि सङ्गत भयो त्यति बेला नै हजुरले ममा एउटा भावनाको भाइ देख्नु भएको थियो र त्यसपछि निरन्तर रूपले मलाई हजुरले आफ्नो साथ र छत्रछायामा नै लिइराख्नु भएको छ। यसको लागि त यहाँहरूप्रति हार्दिक कृतज्ञता अर्पण गर्दछु। र एउटा प्रश्न बाबा, आम दर्शकहरूको या आम भक्तहरूको प्रश्न के छ भने नि, एउटा साधु बन्नलाई के त्यसले गृहस्थी नै त्याग्नुपर्छ या गृहस्थीमै रहेर साधु बन्न सकिन्छ? गृहस्थीमा रहेर प्रशस्ति साधु बन्न सकिन्छ मात्रै होइन। भगवान् कृष्णले गृहस्थीमा बसेर जसले साधना गर्छ त्यो साधु हो। त्यसले आफूले भोग्नुपर्ने अवस्थाहरू र एउटा गृहस्थीपन कस्तो हुनुपर्ने हो त्यस्तो बनाउन ऊ उत्साहित हुन्छ, जसले गर्दा उसका गृहस्थीका परिवारहरू सबै ब्रह्मचारी
अथवा ब्रह्मचर्य धारण गरेर बसेका हुन्छन् अथवा सज्जन पात्र हुन्छन् घरका परिवार, आफू पनि सज्जन पात्र हुन सकिन्छ। किनकि कृष्णले त्यही पढाउनु भएको छ भगवत गीतामा पनि, जुन कुरो मैले अघि नै भनिसकेँ। यस्यान्तम कर्णम नित्य गीतायाम रमते सदा ससाग्नि सदा जापी क्रियावान सच पण्डित। गीताको बाटो रमाएर आफू पनि बस्छ र आफ्ना परिवारलाई पनि गीताको बाटोमा रम्नुपर्छ, रमाउनुपर्छ, जिन्दगी धन्य बनाउनुपर्छ, यही नै सिकेका हुन्छन् बालबच्चाले पनि। र एउटा गृहस्थ योगीले आफूले बनाएको सुन्दर जीवन देख्दा म त्यसमा जतिखेरै पनि लालची नै छु, म आफू पनि लालची नै छु। जस्तो कि बाबा, मान्छेले भन्छन् होइन, एउटा साधु बन्नको लागि परिवार पनि छोड्ने, टुप्पी पनि काट्ने, होइन, सबै कुरा त्याग्ने भन्छन्। त्यसो यो कुरा त्यसो हजुरमा लागु हुँदैन? ममा लागु छैन। ममा एउटै कुरा लागु छ, त्यो के भने पृथ्वीको बासना मैले सम्पूर्ण त्याग्नुपर्छ र गीताको 6औं अध्यायको पहिलो सूत्रमा गएर टेकिनुपर्छ भन्ने कुरो, त्यो चाहिँ मलाई थाहा छ पूर्ण। जस्तै अनाश्रित कर्मफलम कार्य कर्म करोति स सन्न्यासी च योगी च न निर्निघ्न चाक्रिय। मेरो प्यारो भक्त भनेकै त्यही हो रे, जो गृहस्थमा बसेर गृहस्थ सुन्दर बनाउँछ, आफू पनि इहलोक र परलोक दुवैको लागि यात्रा गर्छ, समभाव लिएर बस ईश्वरार्पण गर्छ बस। हजुर त भनौँ यस्तो एउटा साधु पनि हुनुहुन्छ, महाराज पनि हुनुहुन्छ, र अलिकति सुन्नमा आएको अनुसार सफल योगा पनि गराउनुहुन्छ अरे हजुरले भन्ने सुनेको छु। र त्यो विषयमा म आज अलिकति कुरा गर्न चाहन्छु। जस्तै यो योग भनेको के हो बाबा? योग भनेको जोड्नु हो, आफूलाई ईश्वरमा जोड्नु हो भन्छन्। जस्तै भनौँ हामीले कस्तो कस्तो योग गर्नुपर्छ त? जस्तै आफूले ईश्वरसँग ईश्वर प्राप्ति गर्नको लागि र ईश्वरमा आफू जोडिनको निम्ति कस्तो योग गर्दा ठिक हुन्छ? यो योग 18 अध्यायमा 18वटा योग छ, जसमा भक्ति योगलाई श्रेष्ठ भनेर बताइएको छ। अथवा कृष्णले भक्ति योगमा पुगेपछि ज्ञानको खुड्किलोमा उकाल्नु भएको छ 13औं अध्यायमा, 12औं अध्याय भक्ति योग सकेपछि। र योगमा सर्वश्रेष्ठ योग चाहिँ मुस्कान योग, अथवा सबभन्दा शिखरमा चाहिँ मुस्कान योग रहेको छ। अरू यी व्यायाम योगहरू भए अथवा योगलाई योगातिर लगेर अथवा शब्दमा मात्रै योगा हो, त्यो योग नै हो। योग भनेको जोड्नु, वियोग भनेको छोड्नु। योगमा लागिसकेपछि छोड्न कहिल्यै पनि मनै लाग्दैन। किन लाग्दैन भन्दाखेरिमा योगले शरीर निरोगी बनाउँछ मात्रै होइन, मन निरोगी बनाउँछ मात्रै होइन, धरतीको बासना सबै छुटाइदिन्छ। जुन योगले धरतीको बासना छुटाइदियो त्यो योग नै हामीले सकेसम्म गर्नुपर्छ। मुस्कान योग भनेको योगा वरुद्ध यो चित्त जहाँ गई विश्राम पाउँछ, आफैमा आफू देखेर जहाँ आफै रमाउँछ। त्यो योगमा पुगिसकेपछि चाहिँ यो धरतीमा उसले ईश्वर सिवाय केही पनि देख्दैन। यो सबै सारा चराचर ईश्वरको सृष्टि हो, ईश्वरले नै स्वचालित गरिराख्नु भएको छ। त्यो भित्र म एउटा सानो भुसुनो भगवत सेवा गरेर बसेको छु बस। जस्तै बाबा, अहिले मान्छेले भक्ति भन्छन् होइन। अब अहिले हिन्दू धर्मका पनि अनेक थरीका किसिमका हाँगाहरू छन्। कोही प्रणामी भन्छन्, कोही वैष्णव भन्छन्, कोही के भन्छन्, कोही के भन्छन्। भने साँचो धर्म कुन हो र साँचो भक्ति भने के हो? धन्यवाद, यहाँले बडो राम्रो प्रश्न गर्नुभयो, मलाई खुसी लाग्यो। किनभने आजभोलि यो धर्ममा धमिलो विचार लिएर गफ गर्ने गरेको म पनि यता कता सुन्छु। हामीले सनातनमाथि कतै शङ्का लिने ठाउँै छैन। कोही कसैले बुझ्नु भएन भने सनातनलाई त म जेठो धर्म पनि भनिदिन्छु विश्वको। मलाई त्यसो भन्न मन लाग्छ, किनभने यो धर्ममा जति लचक एउटा व्यक्तिले साधना गर्दा भगवत प्राप्ति गर्न सक्ने, यतातिर शिखरतिर हेरौँ अथवा सिरानपट्टि हेरौँ, पुछारपट्टि हेरौँ, जतापट्टि हेरौँ, भोले बाबाले पहिलोचोटि नै यो पृथ्वीमा तपस्या गर्नुभएको तपोथली हो यो नेपाल भूमि। त्यसबाट पनि हामी सनातनलाई यसरी मान्छौँ कि सनातनमा एउटा लचकपन छ। हामीलाई अन्त अरूको गुनासो गर्नु पनि छैन। त्यहाँ जान पाए यसो हुन्थ्यो कि पनि छैन, उहाँ जान पाए यसो हुन्थ्यो कि पनि छैन।
कसैलाई यो धर्ममा लचक छ आऊ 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 भन्नु पनि छैन। हामी आफूले आफ्नो कर्तव्य गरेर बस्नु छ, आफ्ना सन्ततिलाई सुधारिएको बाटो देखाउनु छ, सकियो भने विश्वलाई नै देखाउनु छ। किनकि हाम्रा मवासीहरूले के विश्वलाई नेपाल तपोभूमि भनेर देखाएका थिएनन् र? भोले बाबाले तपस्या गरेको तातो चुलो हो यो नेपाल भनेको भनेर देखाएका थिएनन् र? अहिले हामी बिचमा केही सेलाएका छौँ, फरक केही पनि भएको छैन, केही फरक परेको छैन, फेरि तातो चुलो तताउन सकिन्छ। म यति नै भन्छु। जस्तै बाबा अब अहिले विगत केही वर्ष यतादेखि होइन नेपाल हिन्दू राज्यबाट छोडिएर एउटा भनौँ धर्मनिरपेक्ष राज्य भएर आएको छ होइन। तर धेरै हजुरहरू जस्ता धेरै साधकहरू धेरै महाराजहरूले यसको विरोध पनि गरिराख्नु भएको छ। हजुर त अलिकति भनौँ भविष्य पनि अलिकति कल्पना गर्नुहुन्छ। हजुरको दृष्टिले हेर्दाखेरि के नेपाल एक दिन हिन्दू धर्ममा पुनः फर्केला जस्तो लाग्छ? यसलाई फर्किनु पर्ने त्यस्तो कुनै गाह्रो साह्रो अप्ठ्यारो केही पनि छैन। यसलाई फर्किनु त कतै गएको भए पो फर्किनु, कहीँ गएको छैन, यहीँ छ। हिन्दू धर्म यहीँ छ। हामीले पवित्र कर्म गरेर हामी हीन नहुने सन्तान सन्तति बनिसकेका छौँ। जुन कर्म गर्नाले हीन हुन्थ्यो भने हामीले गरेको वैदिक कर्मले हामीलाई कहिल्यै पनि हीन बनाउँदैन। हामी सरा हिन्दू हौँ त्यसकारण। र त्योभन्दा अझै माथि जाउँ, पिपलको बोटमा तपाईँ चढेर हेर्नुहोस् त, पिपलको पात सारा हेर्नुहोस्, हाँगा हेर्नुहोस्, यी सारा सबै हाँगा बिगा हुन्। पिपलको सिर्फ सिङ्गो रुख सनातन हो बस। त्यस कारणले काहीँ जानु आउनु नै मैले चाहिँ देख्दिनँ। जस्तै अब अलिकति थोरै म हजुरसँग कुरा गर्न चाहन्छु। मलाई समग्रमा छोटकरीमा अलिकति भनिदिनु होला, यो मन के हो बाबा? मान्छेको आज एउटा कुरा सोच्या हुन्छ, फेरि एकछिनपछि एउटा कुरा सोच्या हुन्छ, एउटा भनौँ हावाभन्दा पनि छिटो गतिमा यो मन चलिराखेको हुन्छ। यो मन के हो खास? मन के हो भने नि, म एक लाइन तपाईँलाई यो चाहिँ सङ्गीतमा बुझाउँछु अनि त्यसपछि व्याख्या गर्छु है त। यो मन चिने नानी मैले, यो मन चिने ना, यो मन चिने नानी मैले, यो मन चिने ना, मेरो मन म आफैले कहिले चिनेन, मेरो मन म आफैले कहिले चिनेन। त्यो बेला चिने जब म साधनामा बसेँ अनि हाम्रा ऋषि महर्षिहरूले मनको साधना गरेको र अमन भएको बुझेँ। जब व्यक्ति अमन हुँदैन तबसम्म मानिसलाई मनले दुखी बनाउँछ, कहिले सुखी बनाउँछ, कहिले रागी बनाउँछ, कहिले वैरागी बनाउँछ। यो मनले त गर्नु नगर्नु गर्छ। यो मन साधु बनिदिन्छ कहिले। त्यही साधनाले नै साधु बनाउने हो। साधु बनिसकेपछि अथवा मनै साधु भइसकेपछि यो संसारमा मैले के ल्याएको छ र के लानु छ र बस भगवत सेवामा रमेर जिन्दगी बिताउँ, त्यति मात्रै। जस्तै बाबा गीतामा विभिन्न योगहरूको विषयमा दिएको छ। धर्मयोग, कर्मयोग, ज्ञान योग, भक्ति योग सबै दिएको छ होइन। अब मलाई छोटकरीमा भनिदिनु, धर्मयोग र कर्मयोगमा के फरक छ? धर्मयोग आफ्नो कर्तव्यमा जोड्न लानु धर्मयोग। आफ्नो कर्तव्य कर्म गर्नुपर्छ मैले भनेर त्यो कर्ममा ऊ सिद्ध हुनु धर्मयोग। कर्मयोग भनेको पनि हामीले गरेका कर्म, अघि नै मैले यो त निवेदन गरिसकेको छु, हामीले गरेका कर्महरू सबै ईश्वरार्पण गर्न जान्नु। जो 6औं अध्यायको पहिलो सूत्रले नै भनिसकेको छ कि अनाश्रित कर्म फलमा पुग तिमी। त्यति भइसकेपछि के हुन्छ, तिमीले गरेका कर्म सबै ईश्वरार्पण हुन्छन्। त्यो ईश्वरार्पण गरेको कर्मले नै तिमीलाई भोलिलाई पनि हुने, आजलाई पनि हुने, अहिलेलाई पनि हुने, भरेलाई पनि हुने काम गर्छ। हामी त्यतैतिर लाग्नु छ। अनि त्यसैलाई चाहिँ ठुलो सन्यास भन्नुभएको छ भगवान् श्रीकृष्णले। त्यो चाहिँ ठुलो सन्यास हो, जसले पृथ्वीको वासना छोडेर आफ्नो लिनुपर्ने मार्ग लिएर जानुपर्ने गन्तव्य ताक्यो। पुर्याउने त उनी भगवान्, इच्छा भए पुर्याउला, नभए जस्तो होला जे होला, गर्ने कर्तव्य चाहिँ मेरो गरौँ र ईश्वरार्पण गरौँ भन्ने भावना नै कर्म हो। जस्तै बाबा अब भनौँ हजुर त एउटा होइन एउटा सङ्कल्प, दृढ सङ्कल्प लिएर हिँड्नु पनि भएको छ। अब पहिला हजुरले 108 भागवत गर्छु भन्नुहुन्थ्यो, त्यो सङ्कल्प हजुरले पुरा गर्नुभयो होइन। 12 विषयबाट सुरु गरेर लगभग 12 विषयमै अन्त्य गर्नुभयो। पुराण पनि भयो।
अन्त्य गर्नुभयो भनेपछि अब फेरि तपाईँले फेरि 108को सङ्कल्प लिनु भएको छ। हजुरलाई त पक्कै थाहा होला, मैले भनिराख्नु पर्दैन, शरीरको कुनै टुङ्गो छैन। यदि केही गरी बिचमै अपूर्ण भइदियो भने के हुन्छ? यो यसो हुन्छ, कसो हुन्छ भन्नुहुन्छ भने अहिले चाहिँ अब थालनीमा चाहिँ मेरो 108को चाहिँ सङ्कल्प होइन। अबको सङ्कल्प भनेको दम्पतिलाई भागवत सुनाउँदाखेरि यसरी सुनाउने, यस्तो खालको भागवतले चाहिँ समाजलाई उचाइमा लान्छ भनेर त्यो थालनी हो अबको चाहिँ। र त्यो थालनीले चाहिँ 3 पुस्तेको काम गर्छ, जस्तो पितृतारक काम, अनि हामी साधनामा रहत काम, र हाम्रा बालबच्चालाई पनि त भोलि भागवतका ज्ञानहरू जान्नु छ, सुन्नु छ, बुझ्छ कि बालबच्चा बनाउनु छ, नैतिक शिक्षामा चाहिँ रहत नानी बनाउनु छ। त्यस कारण मैले यो 3 पुस्ते भागवत थाले हो। जस्तै महाराजमा म एउटा अर्को प्रश्न गर्न चाहन्छु। जस्तो कि हजुरले बच्चाहरूको नैतिक शिक्षाको पनि कुरा गर्नुभयो होइन, जसलाई मोरल एजुकेसन भन्छ। पहिला नेपाल सरकारले यो विद्यालयमा लागू गरिदिएको पनि थियो, मैले पनि पढेको हुँ। अब हजुर त हामीभन्दा धेरै अग्रज हुनुहुन्छ, पक्कै पढ्नुभयो होला। अहिले तपाईँको नैतिक शिक्षा छैन, सायद यही भएर होला। सायद बालबालिकाहरूले अहिले भनौँ गुरुलाई गर्नुपर्ने व्यवहार, आफ्नो बाबालाई अब पिताजी भन्न छोडेर ड्याडी, मम्मी यस्ता अनेक शब्दहरू भनिरहेका छन्। के नैतिक शिक्षाकै कमी हो त यो? एकदमै हो, किन एउटा रेस्पेक्ट पनि छैन है एउटा बच्चा। यस्ता बच्चाहरूलाई चाहिँ हजुरले विभिन्न बेलामा, विभिन्न समयमा, अझ आफ्नै घरमा फुर्सद तिलो अवस्थामा पनि हजुरले बच्चाहरूलाई नैतिक शिक्षा पनि पढाउने गर्नुहुन्छ। यसबाट बच्चाहरूले के प्रभाव परेको छ? बच्चाहरूलाई केही हजुरलाई त्यसो अनुभव केही छ? मैले धेरै अनुभव गरेको छु। म अस्ति भर्खर डेनमार्क गएको थिएँ, हजुर। त्यहाँ छोराकामा गएको। त्यहाँका बालबच्चालाई मैले पढाउँदाखेरि यहाँको पढाइमा पढ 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 मात्रै भन्ने देखेँ मैले। अभिभावकले त्यसरी भन्नुहुँदो रहेछ। उहाँको शिक्षामा अथवा उहाँको चाहिँ विद्यालय पढेर आएका बच्चाहरूलाई चाहिँ मातापिताले के भन्नुहुँदो रहेछ भने, सिक, तिमीहरूको सिक्ने बेला छ, सिक सिक सिक। एउटा कुरो केही एउटा काम केही सिक्यो भने भोलि जागिर खान सहज हुन्छ अथवा कमाउन सजिलो हुन्छ। पढेरै मात्रै त केही खास हुँदैन भन्ने खालको त्यहाँ सिकाइँदो रहेछ। यहाँ चाहिँ हाम्रो के छ त भन्नुहुन्छ भने धेरै जसो पढ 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 मात्रै भन्ने छ, सिक भन्ने छैन। अहिले सिक्ने जमाना आएको छ। कम्प्युटरदेखि लिएर अनन्य सिक्ने मिसिनेरी जमाना नै मिसिनेरी बनिसकेको छ। त्यसैले बच्चालाई चनाखो बनाउनको लागि सिकाउनुपर्छ। सबैभन्दा पहिला त म यो निवेदन गर्छु कि अहिले ब्रह्मचर्य सुन्नेमा गइसकेको छ, त्यो ब्रह्मचर्य सिकाउनुपर्छ। जस्तै मैले चाहिँ नानी बाबुहरूलाई पढाउँदा यसरी पढाउँछु, राम राम सीताराम एउटा चाहिँ लयमा भन्ने, अनि लयमा भनिसकेपछि त्यसको अन्तरामा रामको जन्म आदर्श सिकाउन ब्रह्मचर्य, हे जगतमा टिकाउन राम राम सीताराम, राम राम सीताराम, सीताराम सीताराम, राम राम सीताराम। ती बच्चा यति खुसी भएर यस्तो ताली पेल्छन्, यस्तो नाच्न थाल्छन्, मलाई त बस स्वर्ग जन्माए जस्तो लाग्छ। बाबा, मेरो आफ्नो अमूल्य समयलाई हजुरले आज मलाई दिनुभयो, यो प्रति हजुरप्रति म हार्दिक कृतज्ञता अर्पण गर्दै अन्त्यमा आफ्नो साधकहरू जति पनि तपाईँका साधक साधिकाहरू हुनुहुन्छ होइन, हजुरका चेलाचेली हुनुहुन्छ र यो युट्युब च्यानल हेर्ने मान्छे, हेरेर बस्ने हुने आम दर्शकहरूलाई के भन्न चाहनुहुन्छ, के सन्देश दिन चाहनुहुन्छ? म सबभन्दा पहिलो सन्देश चाहिँ आफ्नो शरीर बनाउनुहोस्, आफ्नो शरीर आफैले पढ्नुहोस्। म सधैँ बिहान 4 बजे उठेर मेरो शरीर म आफै पढेर बस्छु। त्यसैलाई नै म योग भन्छु। र जो जसले सुनेर बस्नुभएको छ उहाँले पहिला आफ्नो जिन्दगी बनाउनुहोस्, जीवन बनाउनुहोस्, निरोगी बनाउनुहोस्, स्वर्गैमा बस्नुहोस्। यो घर स्वर्ग हो। मैले स्वर्ग बनाइसकेको छु। घरलाई स्वर्ग बनाउने हो। कतिपयले भन्नुहुन्छ स्वर्ग जाने हो भनेपछि, किन भन्छु? अहिले नै स्वर्ग बनाउने हो। र साधना गर्नुहोस्। साधनामय जीवन नै मिठो जीवन हो, मिठो जिन्दगी हो। मिठो जिन्दगी जिउनुहोस् साधनाको बाटोमा। समग्रमा भन्दाखेरि शरीरलाई नै किताब मानेर शरीर नै पढ्नुहोस् बस्दै भन्छन्। त्योभित्र राम पनि हुनसक्छ, सीता पनि हुनसक्छ, कृष्ण पनि हुनसक्छ। 33 कोटी देवी देवताले बास गरेको शरीर यही हो। हस् बाबा, आफ्नो अमूल्य समय मलाई दिनुभयो। भजन मास्टर न्यौपाने यहाँप्रति हार्दिक कृतज्ञता अर्पण गर्दै हजुरसँग बिदा माग्छु। जय श्री राधे। जय श्री राधे।